आज चाहिँ मर्निङमै सुगाहरू आएर चाहिँ मजाले मकै खाइराखेको रहेछ। म चाहिँ बाहिर आएर हेरेको त सुगाले मकै खाइराखेको रहेछ। अनि भिडियो बनाउनु पऱ्यो भनेर फोन अन गरेको त सुगा त यति छिटो भाग्यो कि। हेलो एभ्रिवान, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई मिनी ब्लग। यहाँ चाहिँ फुल देख्न सक्नुहुन्छ, फुलहरू यति बेसी गमलाहरू नानीहरूले सारिरहेको छन् है। मैले चाहिँ अस्ति फुलको गमला चाहिँ लगेको थिइनँ, त्यत्तिकै छोडेको थिएँ। अनि अहिले चाहिँ आज सबै नानीहरूको स्कुल पनि छुट्टी भइसकेको थियो। अनि नानीहरू सबैले हेल्प गर्ने अरे मलाई चाहिँ पोटहरू लानुको लागि। अनि सबैजनाले सानो सानो पोटहरू बोकेर चाहिँ मलाई सघाइराखेको छ है। र नानीहरू चाहिँ यति छिटो छिटो पोटहरू लगिदियो। हामीले 2 बार लाँदा उनीहरूले सबै पोटहरू चाहिँ अघि लगेर राखिदिइसकेको थियो है। र यहाँ चाहिँ पोटहरू ल्याइसकेर नानीहरू सबैजना खेल्नु गयो। अनि त्यसको बाद म चाहिँ यहाँनिर एकजना गमला चाहिँ खाली नै भइरहेको थियो। अनि त्यो गमलामा चाहिँ मैले फुलहरू सारिदिएँ है। अनि त्यसको बादमा चाहिँ अलिअलि माटो पनि कम्ती भइरहेको थियो, मल पनि कम्ती भइरहेको थियो है। र त्यो माटो चाहिँ मैले अलरेडी ल्याएर राखिरहेको थिएँ। अनि जुन जुन गमलामा कम्ती भएको थियो सबैमा मैले चाहिँ माटो मलहरू मिलाएर हालेँ है। र फुल नहुँदा चाहिँ घर कति नराम्रो देख्छ है, फुलले नै घरको सो देख्छ। र त्यही भएर चाहिँ मलाई चाहिँ फुल कतिखेर ल्याउनु जस्तो भइरहेको थियो। अनि र ठिक्क म गएको नानीहरू सबैजना बसेर खेलिरहेको रहेछ। र सबैजना नानीहरूले भने हामी पनि सघाउने आन्टी भने। अनि त्यही भएर ठिकै छ नि त लु भनेर सबै नानीहरूलाई चाहिँ मैले बोक्नु लगाएँ। अनि नानीहरूले लिएर आयो। र नानीहरू चाहिँ यति ज्यादा एक्टिभ हुन्छ र यति साह्रो एनर्जेटिक हुन्छ नभन्नुहोस्। हामीले एक बार ल्याउँदाखेरि बरु आमाले एक बार ल्याउँदा उनीहरूले 3 बार ओसारिसकेको थियो गमलाहरू है। र नानीहरू नभएपछि मलाई चाहिँ पुरै टाइम लाग्दो रहेछ आज गमला सार्नुको लागि। र नानीहरू कहाँदेखि आएको थियो। र नानीहरूले हेल्प गर्नले हुँदा छिटो छिटो मैले पनि काम खत्तम भयो है। र त्यति काम सक्नेको बादमा चाहिँ अब म रोटी बनाउनु पऱ्यो भनेर चाहिँ रोटी बनाउनलाई रेडी गर्दैछु है। र म चाहिँ यहाँ गिलो रोटी बनाइराखेको छु। किनभने चाहिँ मेरो चाहिँ मलाई चाहिँ जुठो लागेको छ है। मेरो चाहिँ आफ्नो मान्छे खस्नुभएको छ। अनि त्यही भएर चाहिँ म चाहिँ एक छाक चाहिँ खाना खाँदैछु, एक छाक फोटो बारेपछि त एक छाक मात्रै भात खानु पऱ्यो। अनि यहाँ चाहिँ म त्यही भएर रोटी बनाउँदैछु शामको लागि। अनि मलाई चाहिँ अब सुक्खा रोटी चाहिँ एकदमै मन पनि पर्दैन। अनि अब नुन बेगर सब्जी बेगर पनि सुक्खा रोटी खानु मन लाग्दैन। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ चिनी हालेर गिलो रोटी बनाउँदैछु। र नानीलाई पनि त्यही हुन्छ, दुईजनालाई हामी दुईजनालाई गिलो रोटी बनाउँदैछु है। र नानीले रोटी पनि खान्छ। अनि यसको लागि चाहिँ मैले भात पनि बनाइदिएको छु है। र अब रोटी खायो भने रोटी ठिकै छ, भात खायो भने भात, उसको लागि चाहिँ दुइटै बनाएर राखिदिएको छु। हुन्छ त साथीहरू, अहिलेको लागि यति नै, बाई बाई, टेक केयर।